जुन थालमा खायो त्यही थालमा हा थु गर्ने मात्र हैन छेर्ने मान्छेहरु भन्छु के म यो एउटा स्वतन्त्रताको कुरा हो यो हाम्रो अधिकारको कुरा हो बिना कारण हैन बिना कारण यसरी कुनै पनि संचार माध्यम बन्द गराउन पाउँदैन अ 21 औं शताब्दीमा आएर ढुङ्गे युगमा लान खोज्ने नेताहरुले त्यही भएर यसको म घोर विरोध गर्छु उनीहरूले फेसबुक मार्फत ओहो सरकारको अहिले सम्मकै राम्रो काम रे त्राको राम्रो काम उलाई ढाहा छ उले हैन अब ओहो टेलिभिजनमा त हामी सुपरस्टार फिल्म चलचित्र भवन भने हामी सुपरस्टार टिकटकमा इनहरु चल्न सकेन इनहरु टिकटकमा चल्न नसके सबै ठाउँमा इनहरु छाउन पर्ने हो र उनीहरुले फेसबुक मार्फत ओहो सरकारको अहिले सम्मकै राम्रो काम रे त्राको राम्रो काम जितु नेपालजीले त काजु पत्रकारसँग यो सम्म भन्नुभएको छ उहाँले के भन्नुभयो नि ए भाइ हो काम गरेर खाऊ न भनेछ कि अनि टिकटक चलाउनु चाहिँ काम हैन मलाई त्यो भाइरल भएको त पाँच नम्बरको फुटबल मात्र हेरेको मैले के हो पाँच नम्बरको फुटबल पाँच नम्बरको फुटबल देखाएर चाहिँ एउटा कोकेटीहरूले हैन उनीहरूले फेसबुक मार्फत ओहो सरकारको अहिले सम्मकै राम्रो काम रे त्राको राम्रो काम यहाँलाई स्वागत छ जकिसन दाई नमस्कार स्वागत छ नमस्ते सबलाई धन्यवाद सन्चै हुनुहुन्छ सन्चो सन्चो पनि छु यो टिकटक बन्द भएदेखि अलिअलि बिरामी बिरामी जस्तो पनि भइरहेको छु दिमागी रूपमा के भयो टिकटक सबै थोक हो त सबै थोक होइन तर व्यक्तिको स्वतन्त्रता भनेको होइन सबै थोक जस्तो लाग्छ मलाई होइन अन्याय अत्याचार गर्नु पनि हुन्न र कसैले अन्याय अत्याचार गर्छ भने सहन पनि हुन्न भन्ने मेरो मान्यता हो र यो गणतान्त्रिक मुलुकमा कुनै पनि जनताको सूचना पाउने माध्यम अथवा मनोरञ्जनको साधनहरूमा कसैले प्रतिबन्ध लगाउँछ भने म चाहिँ विरोध गर्ने नै हो पहिला पनि गर्थेँ अहिले पनि गर्छु भोलिका दिनहरू पनि मा पनि गरिरहने छु होइन किनभने नेताहरूले टिकटक बन्द गरेको भनेको होइन यो हामी नेपाली जनताहरूमाथि ठुलो प्रहार भन्छु कि म आज टिकटक बन्द गर्यो भोलि फेसबुक गर्ला पर्सि युट्युब गर्ला होइन निकोर्सी मोबाइल फोन नै बन्द गर्ला यो त अन्याय सहने कुरा भएन नि टिकटकले छ नि सामाजिक सञ्जाल अन्य सामाजिक सञ्जालसँग टिकटकले कम्पेयर गर्नै मिल्दैन क्या किन टिकटक कतिसम्मको अश्लीलता प्रदर्शन भइरहेको छ हेर्नुहोस् त नेपाली समाजमा न त त्यो टिकटकले केसम्म ध्वंस पारेछ नातावाद नाता कृपा सबै कुराहरू हटायो परिवारसँग बसेर हेर्ने लायकको लायकै बनाएन त्यस्ता त्यस्ता कन्टेन्टहरू आउनु थाले अनि नेपाल सरकारले आफ्नो अभिभावकको त निभाउनु पऱ्यो नि त होइन यो बारेमा मैले हिजो पनि भनेको थिएँ अस्ति पनि भनेको थिएँ आज पनि भन्छु होइन टिकटकमा जसले जे हेर्न चाहन्छ त्यही छ के त्यो फोरी कन्टेन्ट किन हेर्नु त त्यस्तो हो भने त सबैजनाले त्यस्तै फोरी कन्टेन्ट हेर्थ्यो त 90% नेपाली जनताले नागरिकले भएको बन्द भएकोमा खुसी मनाइराखेका छैन मनाइराखेका छैन जो जो अलि सच्चा नेपालीहरू छन् जसले आफ्नो स्वतन्त्रताको ख्याल राख्छन् उनीहरूले सबले विरोध गरेका छन् जसले यो टिकटकमा मैले पहिला पनि भनेको छु अहिले पनि भन्छु होइन जसले टिकटकमा केही गर्न सकेनन् न भिडियो बनाएर हाल्यो लाइभ आउँछ न लाइभ बस्यो भने लाइभ हेर्ने मान्छे आउँछ केही कामना काजका दुश्मन अनाजका मान्छेहरूले मात्रै टिकटकको विरोध गर्ने हो टिकटक बन्द हुने निर्णय जुन सरकारको यो हाम्रो फेसबुक छ अधिकार सकिन्छ अधिकारको लागि लडाइ हो आज टिकटक बन्द भयो भने भोलि फेसबुक पनि बन्द हुनसक्छ पहिला पनि त एकचोटि फोनै बन्द गर्दै होइन सञ्चार माध्यमहरू सबलाई बन्द गराइदिए होइन त्यो बेला राजतन्त्रै सिद्धियो अब यो गणतन्त्र सिताउने खेल हो कि भन्ने मलाई थाहा छैन तर तपाईँ तपाईँका फ्यान फलोवर्सहरूले नेपाली नागरिकहरूले के पनि भन्ने गर्छन् तपाईँहरूमा लगाउने आरोप के छ भन्दाखेरि टिकटकबाट माग्न पाइन्छ पैसा कमाउने धन्दा हुन्छ त्यही भएर चाहिँ आवाज निकालिराखेका छन् अभियन्ताहरू चाहिँ त्यो नायक नायिकाहरूले पनि आवाज निकालिराखेका छन् भन्ने कसैले आवाज निकालेको छैन जय किसन बसेरले मात्र आवाज निकालिरहेको छ टिकटक चलाउनेमा बरु अन्य राजनीतिक विश्लेषकहरूले आवाज उठाइदिइरहनु भएको छ जस्तै डाक्टर सुरेन्द्र केसी डाक्टर जितु नेपालले त अस्वीकार आउँछ डाक्टर सुन्दरमणि दीक्षित स्वागत नेपाल एकेमणि नेउपानेदेखि लगायत होइन जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूले टिकटक बन्द गरेको विरोधै गर्नुभएको छ तपाईँले भन्नुभयो जितु नेपालको लागि मैले हिजै मोबाइल टिभी र हाम्रो मजाको टिभी मार्फत जवाब दिइसकेको छु जितु नेपालजीले त काजु पत्रकारसँग यो सम्म भन्नुभएको छ उहाँले के भन्नुभयो भने ए भाइ हो काम गरेर खाऊ न भनेको छ कि अनि टिकटक चलाउनु काम होइन टिकटक चलाउनु काम होइन त्यसपछि जितु नेपालले के गरिरहेछ त दुनियाँको नेताहरूको ककसको होइन कुरै काटेर उसले पनि खाइरहेको इन्डस्ट्रीमा रहेको जितु नेपालले समर्थन गर्नु भएन उसलाई डाहा छ उसले होइन अब ओहो टेलिभिजनमा त हामी सुपरस्टार फिल्म चलचित्र भवन भने हामी सुपरस्टार टिकटकमा यिनीहरू चल्न सकेन यिनीहरू टिकटकमा चल्न नसके सबै ठाउँमा यिनीहरू छाउन पर्ने हो र उहाँहरूले स्ट्यान्डर्ड मेन्टेन गर्नुभयो टिकटकमा आउने अनि उहाँहरू पनि कसरी स्ट्यान्डर्ड मेन्टेन भन्ने भने जस्तै
टिकटक होस्ट गर्नेमा जति पनि म चाहिँ होस्टर हैन म कहिले के लाइभ आउने मान्छे पहिलो कुरा हो हैन तर जति पनि टिकटक लाइभ होस्ट गरेर पैसा कमाइरहनु भएको छ जितु नेपालले जितु मुन्द्रेको कमेडी क्लब भनेको थियो नि मुन्द्रेको कमेडी क्लब पनि उले त्यो मान्छेलाई हँसाएर उसको काम थियो हैन त टिकटक होस्टरको काम पनि हजारौं लाखौं मान्छेहरूलाई इन्टरटेनमेन्ट दिएर उहाँहरूले गिफ्ट लिने हो त्यो पनि उहाँहरूको काम हो जितु नेपालले मुन्द्रेको कमेडी क्लब चलायो उसले जति बढी हँसायो उसलाई बढी स्पोन्सरहरू आउँछ उसले पैसा कमाउने हो नि त टिकटकमा पनि त्यही हो आफ्नो काम चाहिँ काम अरूको काम चाहिँ ऊ रछान भन्न त मिलेन नि त जितु नेपालको त घटिया दिमागको घटिया बोली भन्छु म त्यसलाई घटिया बोली घटिया मान्छेकोले कहिले राम्रो चिज बोल्न सक्छ जितु नेपाल कति उसको दिमागमा उसको मनमा मुटुमा होइन कति घटिया पन्छ भन्ने यो चिजले देखाउँछ क्या उसले त्यही काजु पत्रकारको इन्टरभ्यूमा के भनेको छ भने होइन काजु पत्रकारको काजु पत्रकार म नाम कसै पनि लिँदैन साइबर एकदम हाम्रो नेपाल प्रहरी एकदम कडा छ कसैको नाम पनि त्यस्तो आउनु थाले नाम लिनुहुन्न त्यसमा के भनेको छ भने उसले होइन काजु पत्रकारले के भन्छ भने आज टिकटक बन्द गऱ्यो भोलि फेसबुक बन्द गर्ला पर्सि टेलिभिजनै बन्द गर्ला भन्दा फेरि जितु नेपाल के भन्छ टेलिभिजन त हाम्रो आमा हो हाम्रो कर्मथल हो यदि टेलिभिजन बन्द गरायो भने हामी त सडकमा उत्रेर आन्दोलन गर्छु भन्छ फेरि कुन मुखले भने फेरि त्यो उसको काम चाहिँ काम अरूको काम रचायन भने त्यही हो क्या टिकटकबाट जितु नेपालको एउटा मुन्द्रेको कमेडी क्लबबाट ऊ एक्लैले मोज गरेर हिँडेको छ अथवा उसको परिवारले मोज गर्यो होला उसको केही सर्टेन मान्छेहरूले मोज गर्यो होला तर टिकटकले त होइन लाखौँलाई रोजगारी दिएको छ क्या कतिचोटि भन्नु कतिले विज्ञापन गरेर आफ्नो व्यापार व्यवसाय बढाइरहेछ कतिले मोडलिङ गरेर कमाइरहेछ कैयौँ नवकलाकारहरूले गायक गायिकाहरू टिकटक मार्फत नै दर्शकमा चिनिरहनु भएको छ यो त सब टिकटकले गर्दा हो नि त अब लाइभ होस्टरको त कुरा छँदैछ टिकटक त्यस्तो चिज बन्न आयो हुनेले कला एक नम्बर कला देखाउन आयो नि त एक नम्बर हो अहिलेको सामाजिक सञ्जालमा होइन पछिल्लो समय कस्ता कस्ता हरकतसम्म आए त्यो त जसले जे हेर्छ त्यही हुन्छ हरकत मैले त्यही हेर्नु भएन मैले हेरेको छु त्यस्ता हरकत गर्ने मान्छेहरूलाई कारण छ नि त म हेर्दिनँ मलाई त्यो भाइरल भएको त पाँच नम्बरको फुटबल मात्रै हेरेको मैले त्यो पाँच नम्बर फुटबल पाँच नम्बरको फुटबल देखाएर चाहिँ एउटा कोकेटीहरूले होइन त्यो पाँच नम्बर फुटबल भएको भिडियो हेरेको थिएँ किनभने मैले हिजोको इन्टरभ्यू भनेको थिएँ होइन म अहिले पनि कुनै पनि पत्रकार आओस् नेता आओस् होइन मेरो टिकटक दिन्छु होइन मेरो दिनभरि स्क्रोल गरेर हेरोस् मेरोमा कहिले पनि त्यस्तो भिडियो आउँदैन किनभने म त्यस्ता छाडा गाली गर्ने यस्ता यस्ता कन्टेनर कन्टेन्ट दिने मान्छेहरूकोलाई पहिल्यै ब्लक गरे हुन्छु र त्यस्ता कन्टेन्ट मेरो टिकटकमा कहिले पनि आउँदैन अब हाम्रो देशका नेताहरू त्यस्तै पाँच नम्बरको फुटबल ब्याग पुष्ट फोत्तै हेर्नु हेर्नु हुँदो रहेछ अनि उहाँहरूलाई छाडा लाग्यो तर टिकटकले होइन नेपाल सरकार अथवा नेपाली नेताहरूले दिन नसकेको रोजगारी टिकटकले दिइरहेछ लाखौँको रोजगारी छ यहाँ लाखौँ पसल अल नेपालमा होइन केही व्यक्तिहरूले त टिकटक विरुद्ध टिकटक बन्द गर्ने निर्णय विरुद्ध तपाईँले उजुरी हालिसक्नु भएको छ दर्ता गर्नु भएको छ अस्ति हालिदिएको छ खोलिँदा त खोलिन्छ भोलि नै खोलिन्छ टिकटक होइन 100% हो म सम्मानित अदालतमाथि पूर्ण विश्वास गर्छु एउटा दुईवटा होइन दसवटा भन्दा बढी रिट परिसकेको छ होइन टप टप वकिलहरूले पनि निवेदन हाल्नु भएको छ उहाँहरूलाई एकदम धन्यवाद पनि दिन चाहन्छु भनेपछि ऊर्जावान युवा युवतीहरूलाई कर्म गर्न भन्दा पनि भिख माग्न फेरि प्रेरित गर्नुभयो तपाईँले यो शब्द गलत भयो भिख माग्ने होइन त्यो सब एकदम ढाडे ऊ मान्छेहरूले मात्र भनियो जस्तै जितु नेपाल टाइपको मान्छेले मात्र भनियो जितु नेपालले त्यही इन्टरभ्यू भन्छ क्या म त कौशीमा खेती गरेर खान्छु र के गर्छ राम्रो हो कौशीमा सबैको कौशी छ र जितु नेपालको जस्तो अनि टिकटकमा होस्ट गरेर गर्नेलाई चाहिँ उसले कामै मान्दैन टिकटकमा मोडलिङ गर्नेहरूलाई कामै मान्दैन कैयौँ केटाकेटीहरू टिकटकबाट भाइरल भएर अहिले फिल्म खेलिरहेछन् गीतहरूमा मोडलिङ गरिरहेछन् कैयौँ विज्ञापन गरिरहेछन् अनि यो जितु नेपाल जस्ता मान्छेहरूले टाढा गर्ने हो क्या जितु नेपाल मात्र होइन कैयौँ नायक नायिकाहरू छन् कैयौँ गायक गायिकाहरू छन् होइन उनीहरूले फेसबुक मार्फत ओहो सरकारको अहिलेसम्मकै राम्रो काम रे त्राको राम्रो काम आफ्नो स्वतन्त्रता हनन भइरहेछ अझ राम्रो काम भन्छ नि किनभने नेपालमा होइन आधा नेपाली चाहिँ के छ नि मनका छन् एकदम होइन बहादुर गोर्खाली भेना टाइपका र आधा यस्तै खुट्टा तान्ने डाहा गर्ने जस्तै टिकटकमा अहिले टिकटक युजरहरूमा एक नम्बरमा बोलिरहने त मै हो नि त होइन पुण्य गौतमजी पनि बोलिरहनु भएको छ उहाँलाई पनि धन्यवाद तर टिकटकबाटै होइन जस्तै जय किसन बस्नेत वर्षमा एक दुईचोटि दुई चार हप्तालाई बिदाको बेलामा टिकटक लाइभमा आउने हो त्यही पनि जति पैसा आउँछ म समाजसेवामा लाउने मान्छे हो म त अरूको लागि लड्दिनँ हो क्या जब भोलि टिकटक खुल्छ नि तपाईँहरू हेर्नु होला होइन म गेम खेलेर आउँछु नि टिकटकमा केटीहरूसँग बोगाहरूले आएर त्यही केटीहरूलाई नै त्यो जुन पाँच नम्बरको फुटबल देखाउने ब्याग पुस्टर देखाउने होइन उनीहरूलाई नै त्यो के माथि उनीहरूलाई खै के भन्छ कुनै के अरे
युनिभर्स उडाउँछन् बाघ हान्छन् होइन हार्नै सकिन्छन् बसे त यो तर मैले मेरो लागि बोलाइन के म सम्पूर्ण नेपालीहरूको लागि बोलिरहेको छु किनभने यो टिकटक बन्द गराउनु भनेको होइन हाम्रो मानव अधिकार हनन हो यो कुरा मान्छेले बुझेको छैन तर यहाँ त एउटा डाहाको भरमा रिसको भरमा यो जेलस भन्छ नि मान्छे जेलस मान्छेहरूले होइन फेसबुक ट्विटर इन्स्टाग्राम मार्फत एकदम राम्रो काम गराएको छ भनेर केही मान्छेले भने हो क्या धेरैले होइन केही मान्छेले तर एउटा टिकटक बन्द गरेपछि जैकिसन बसेर यत्रो सयौँ अन्तर्वार्ता गरिसकेँ मैले होइन कैयौँ वकिलहरूलाई भेटिरहेको छु कैयौँ न्यायाधीशहरूलाई भेटिरहेको छु कहिले कति नेताहरूको घरमा गएर भेटिरहेको छु मन्त्रीको घरमा गएर भेटिरहेको छु होइन किन टिकटक खुलाउनुपर्छ भनेर तर टिकटकबाट अलिकति चित्त दुखाइ कुरा चाहिँ के छ भने होइन टिकटकबाटै अरबपति भएका मान्छेहरू एक शब्द बोल्दैन करोडपति अरबपति हुने यिनीहरू उपासाङले एउटा टिकटकबाट करोडपति भएको मान्छेलाई फोन गरिरहेको थियो एक दिउँसो मेरो अगाडि होइन म यो टिकटकको बारेमा बोल्दिनँ भन्थ्यो म नाम लिन चाहन्न टिकटकबाटै करोडपति भएको मान्छेले त्यो भन्न मिल्छ एउटा के भन्छ नि यो नेपाल के भन्छ सतीले सराबेको देश भन्थ्यो नि बुढापाकाले साँच्चीकै त्यही रहेछ टिकटकले मैले त धेरै अन्तर्वार्तामा भनेको छु यो बन्द हुनुभन्दा अगाडि जय किसानले आवाज उठ्दै गर्दा व्यक्तिगत स्वार्थ पक्कै पनि छ भन्ने कुरा आकलन गर्छन् क्या छैन कमाउन पाउँछ नि जय किसानले टिकटकबाट कमाउन पाउँछ नि भन्ने खालको आरोप छ टिकटक जसले चलाउँछ उनीहरूले कसैले पनि भन्दैन टिकटक नचलाउने मात्र भन्ने किनभने टिकटकको प्रयोगकर्तालाई थाहा छ कि जय किसान बसेत वर्षमा दुई चारचोटि कि आफ्नै फिल्म रिलिज हुने बेलामा आउँछ टिकटक लाइभ कि चाहिँ होइन कुनै अनाथ आश्रम कुनै वृद्धाश्रम कुनै अपाङ्ग सङ्घहरूले मलाई अनुरोध गरिरहेको हुन्छ यस्तो भयो भाडै तिर्न पुगेन हेर्नुहोस् त वर्ष दिन भइसक्यो दुई वर्ष भइसक्यो भनेर मलाई भनिरहेको हुन्छ जस्तै योभन्दा अगाडि म जय हाम्रो जय भन्ने फिल्म रिलिज हुँदाखेरि म तिन हप्ता थिएँ कि तिन हप्ता आउँदाखेरि एउटा अनाथ आश्रमको तिन वर्षदेखि भाडा तिर्न सकेर रहेछ 18 लाख तर म खाएर तपाईँले म टिकटकमै आएँ टिकटक तिन हप्ता जयको पब्लिसिटी नि भयो र टिकटकबाट मैले भनिहालेँ केटाहरूलाई सीमित कोही रविचन्द ठकुरी अंश वर्मा खै को को छन् होइन उनीहरू बाहेक टिकटकमा केटाहरूले पैसा कमाउन सक्दैन मेरो पनि हालत त्यही हो तर होइन पुण्यजीले पहिला कमाउनु भयो सरकारको निर्णय बन्द गर्ने निर्णय तब उहाँ फेरि टिकटक रात दिन टिकटकमा देखिन्छ ठिक छ उहाँको अधिकारको कुरो अनि एउटा म भन्दैछु जस्तै त्यो 18 लाखको कुरामा म जयको बेलामा लाइभ आउँदाखेरि तिन हप्ता पछि होइन सबै त्यो 5 नम्बरको फुटबलवाला केटीहरूले मलाई लगातार धोबी धुलाई राम धुलाई हिँडेर हुन्छ क्या बोकाहरू त केटीहरूलाई दिन्छन् गिफ्ट उनीहरूलाई थाहा छ फेरि जय किसान बसेतलाई जितायो भने जय किसान बसेतलाई युनिभर्स जय किसान बसेतलाई लाइन हान्यो भने होइन यो हामीलाई पनि धर्म हुन्छ उनीहरूलाई थाहा छ तर पनि त्यो केटीहरूलाई पट्याउनको लागि जाँडको तालमा उनीहरूलाई जिताएर हुन्छ तर पनि होइन तिन हप्ता मैले एउटा मनमा के छ नि कम्तीमा मेरो जय होको त पब्लिसिटी भइरहेछ नि त भन्दाभन्दा हार्दा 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 पनि 8-10 लाख चाहिँ उठाएँ मैले 8-10 लाख उठाएँ अनि त्यसमा अरू थपेर मैले 18 लाख रुपियाँ त्यो अनाथ आश्रमको भाडा तिर्दिएँ यो टिकटकको त राम्रो चिज हो नि त टिकटक प्रयोग गर्ने मान्छेले मलाई कैयौँले मलाई अहिले फेसबुकको मेसेन्जरमा मेसेज लेखिरहेको छ जहिले तपाईँ एक्लै यत्रो होइन कराउँदै सबले आवाज उठाउँदै हिँड्नु भएको छ होइन तर टिकटक मेरो टिकटक लाइभ हेर्ने मान्छेहरू के तर तपाईँले अब यत्रो आन्दोलनकै हिसाबले हिँडिरहेको छु नि म त तपाईँले यत्रो गरिरहनु भएको छ जब टिकटक खोल्छ आखिरमा तपाईँले पाउने केही पनि होइन तपाईँ लाइभ आए पनि तपाईँलाई हराउने त केटीहरू नै हो युनिभर्स पाउने पनि केटीहरू नै हो लाइनहरू पाउने पनि केटीहरू नै हो बेकारमा दुश्मनी नलिनुहोस् जय सर छोडिदिनुहोस् बोल्न भनेर भन्नु भनेर मलाई कैयौँले म्यासेज गऱ्यो कैयौँले फोन गऱ्यो होइन तर मेरो जवाब के थियो नि होइन म हारौँ मैले कमाऊ नकमाऊ आफ्नो ठाउँ छ यो एउटा स्वतन्त्रताको कुरा हो यो हाम्रो अधिकारको कुरा हो बिना कारण होइन बिना कारण यसरी कुनै पनि सञ्चार माध्यम बन्द गराउन पाउँदैन कति मान्छेहरू टिकटक बन्द भएपछि होइन डिप्रेसनमा गएको छन् मलाई भेट्न आएको छ हिँ मुनि सयौँ मान्छे आएको छन् तपाईँ के वैद्य हो वैद्य होइन उहाँहरूलाई के छ भने होइन उहाँहरूको आफ्नो मान्छेहरू आयो किनभने होइन मिडियामा एकदम आवाज उठाउने त मै भइरहेको छु नि त म कैयौँ नेता मन्त्रीहरूको दुश्मनीको लिस्टमा परिसकेको छु अहिले ए टिकटकले गर्दा अहिले उहाँहरूलाई आशा खुलिया माओवादी विरुद्ध बोल्दै हुनुहुन्छ टिकटक बन्द गरिदियो भनेर जोसुकै को विरुद्ध नि म जान सक्छु यदि अन्याय गर्छ भने न्याय गर्छ भने मेरो दुश्मनहरू कसैले पनि न्याय गर्छ भने उनीहरूको सपोर्टमै हुन्छु त्यो मान्छेहरू किन मलाई भेट्न आयो भने होइन जय दाई अथवा जय भाइ अथवा जय सर होइन तपाईँको हामीले हेरिरहेको छौँ मिडियामा होइन हेर्नु न मेरो घरमा यस्तो भइरहेछ कसको फलानुको दाइ भइरहेछ फलानुको भाइ भइरहेछ फलानुको दिदी बहिनी
हुँदा एउटा के रे 95 वर्ष क्रस गरेको बुढाबुढीको नाति समेत मलाई भेट्नाइछ ओके उहाँहरु हैन डिप्रेसनमा हुनुहुन्छ रे हामी भन्या मतलब हैन यो अन्याय हो नि त जस्तै मलाई आरोप लाग्छन् हैन जय किसान बसेत लाइभ पाउन पाउदैन त्यही भएर लाइभ बसेको कुरा हुनुहुन्छ भने हैन भीपीएन युज गरेर म अहिले पनि लाइभ आउन सक्छु नि त तर म तपाई त बस्नु भएको छैन नि त अ छैन म जब कि म छ हैन देशको कानून कानून त परिपालन त गर्नु हुँदो छ नि त गरिराछु किनकि हैन म हैन लाइभ आउन सक्छु किनभने हैन निर्णय विरुद्ध तपाई जाइ लाग्नु भएको छ के भन्ने कुरा कारण के हो नि म अन्यायको विरुद्ध लायो म यो खुले टिकटक खुलाएपछि म लाइभ आउँछु अर्को कुरा हैन मैले भीपीएन युज गरे पनि म लिगल हुन्छु किनभने म म मसँग हैन पे गरेको भीपीएन छ मसँग किनभने मलाई त म त मिडिया पर्सन हो मलाई जस्तै अहिले लाखौँ नागरिक हुनुहुन्छ तपाईँ लाखौँ मान्छेहरूले अहिले त्यो फ्री भीपीएन चलाइरहेको छ यसले गर्दाखेरि होइन हामी यो टिकटक बन्द गरेर सम्पूर्ण नागरिकहरूको लाई एकदम खतरामा पारिरहेको छ नेताहरूले किनभने यो फ्री भीपीएन युज गर्दाखेरि होइन ब्याङ्क रीति नसक्छ कयौँ पर्सनल डाटाहरू ह्याक हुनसक्छ यो कुरो सरकारले बुझेकै छैन अनि जस्तै अब भीपीएन कतिले मैले यस्तै होइन पे गरेर लिन पनि सक्छ तर होइन यसको लागि गाह्रो छ किनभने यसको लागि पेपाल एकाउन्ट चाहियो किनभने भीपीएनको पैसातिर लिन पनि हामीले नेपाली पैसातिर लिन त होइन त्यो त के विदेशमा मान्छे हुनु पऱ्यो कि चाहिँ आफ्नो पेपाल एकाउन्ट हुनु पऱ्यो मैले चाहिँ होइन मसँग भीपीएन छ मसँग हरेक महिना मैले त्यो भीपीएन चलाएँ भने पनि मैले पैसा तिरिरहेको छु तर अहिले के भयो भने टिकटक बन्द गरिदियो चलाउनु त चलाइरहेछ मैले सुने अनुसार होइन मिडियामा चाहिँ होइन कति 5 लाख 6 लाखले डाउनलोड गऱ्यो भन्छ नि मेरो अनुमानमा 50 लाखभन्दा बढीले भीपीएन डाउनलोड गरिसक्यो हस् यो त एकदम गाह्रो कुरा हो नि त त्यही भएर चलाउनेले चलाइरहेछ बेकारमा नेताहरू बदनाम भइरहेछन् किनभने टिकटकले गर्दाखेरि होइन कैयौँ यो बन्द गर्नुको एउटै कारण के हो भने नेताहरूको पनि पोल खोलिरहेछ नि त किनभने अरू माध्यमभन्दा टिकटक सशक्त छ यिनीहरूले अलिकति घुस खाए पनि टिकटकमा आइदिन्छ भाइरल हुन्छ होइन जस्तै भुटानी शरणार्थी काण्ड होइन सुन काण्ड सबै कहाँबाट हाइलाइट भयो टिकटकले गर्दाखेरि अनि नेताहरूको तरुणी काण्ड कसले गर्दा हाइलाइट भयो टिकटकले अनि आफू नराम्रो काम गर्ने आफ्नो नराम्रो कामलाई ढाक्नको लागि टिकटक बन्द गराउने जस्तै नयाँ पार्टीहरू हाम्रो रवि लामिछानेको के पार्टी अरे राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्सा हर्क साम्पाङ सबै के यिनीहरू सबै यो सामाजिक सञ्जालबाट आएका मान्छेहरू होइन सामाजिक सञ्जालले हिट बनाएको मान्छेहरू हुन् सामाजिक सञ्जालले चाहिँ प्रमोट गरे अनि सामाजिक सञ्जाल अहिलेको जमानामा यो के हामीलाई 21औं शताब्दीमा आएर ढुङ्गे युगमा लान खोज्ने नेताहरूले त्यही भएर यसको म घोर विरोध गर्छु म चाहिँ होइन मनदेखि भन्छु म त टिकटकलाई पूजा गर्छु लाखौँ नेपालीहरूलाई रोजगार दिएको छ टिकटकलाई तपाईँ भगवान् मान्नुहुन्छ म त भगवान् मेरो मैले धेरै अन्तर्वार्ता बनाएको छु मेरो घरमा टिकटकलाई म पूजै गर्छु हामी अन्तिममा छौँ टिकटक भोलि साँच्चै फुकुवा होला के छ फुकुवा गराउनै पर्छ फुकुवा गराउनै पर्छ होइन भने हाम्रो आवाज उठिनै रहन्छ खुल्दैन तबसम्म तपाईँहरू यसरी नै आन्दोलन गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ भोलि नै खुल्छ होइन भने हाम्रो आन्दोलनको पनि घोषणा हुनसक्छ तपाईँले त्यहाँ वकिलज्यूले अधिवक्ताज्यूहरूसँग त परामर्श भइरहेको होला भइरहेछ हामीले भोलिकै लागि गरिरहेछौँ होइन रित दर्ता भएको छ हामी अस्ति जाँदा नै 1 दर्जन बढी भइसकेको छ अब अहिले थप्याप्या मलाई थाहा छैन मलाई त्यही त म अहिले सुरुमा भने नि मैले बरु वकिलहरू लागिरहेछ जयकिसन बसेत लागिरहेछ होइन कैयौँ त्यो हाम्रो राजनीतिक विश्लेषकहरू लागिरहनु भएको छ नेताहरू नै लागिरहनु भएको छ तर मेन टिकटकै चलाउने मान्छे चाहिँ लागिरहेको छैन क्या यिनीहरूलाई के भन्छन् जुन थालमा खायो त्यही थालमा हा थु गर्ने मात्र होइन छेर्ने मान्छेहरू भन्छु कि म त्यही टिकटकले गर्दा यिनीहरूको जिन्दगी बनायो यही टिकटकले गर्दाखेरि यिनीहरूलाई रोडबाट महलमा पुऱ्यायो एक शब्द बोल्दैनन् भीपीएन चलाएर भए नि लाइभ आइरहेछन् यो चाहिँ एकदम दुःख मर्दो कुरो हो एकदम तर टिकटक हामी सायद भोलि खुल्छ किनभने सम्मानित अदालतले अस्ति भएर एउटा ज्यान मारालाई पनि थुना हो नि त म नाम लिन चाहन्न कसैको मान्छे मारेर जेल परेर मान्छेलाई करोडौँ खाएर आम माफी भनेर छोडिन्छ त्यो चिजलाई पनि कसले गर्दाखेरि उल्टायो टिकटकले गर्दाखेरि उल्टायो अनि यिनीहरू त घुस खाने नि नपाउने भयो भ्रष्टाचार गर्न नि नपाउने भयो केही नराम्रो काम गर्नै नपाउने भयो त्योभन्दा त टिकटक बन्द गराइदिऊ यस्तो नि हुन्छ अलिकति सन्दर्भ हामी जय